नमस्कार, तपाईँ भिजा खबर हेर्दै हुनुहुन्छ। सुरु गरौँ आजको खबर। अवैध ढङ्गले अमेरिका छिर्नु जोखिम हो भन्ने थाहा पाउँदा पाउँदै हजारौं नेपाली युवा तल्लो बाटोबाट त्यहाँ पुग्न प्रयास गरिरहेका छन्। दलालको भर परेर विभिन्न मुलुक हुँदै घुमाउरो किसिमले अमेरिका पुग्ने महिनौं लामो प्रयासलाई अचेल तल्लो बाटो भनेर चिनाउने गरिएको छ। अमेरिका जाने तल्लो बाटोलाई लोकप्रिय तुल्याउने काम भने दाङ र रुकुम पूर्व र पश्चिम का सर्वसाधारणले गरिरहेका छन्। ती जिल्लामा अमेरिका छिर्ने अभियान भोजको आगो जस्तै फैलिरहेको छ। अमेरिका जाने होडले मानव तस्करीलाई सघाउ पुगिरहेको छ। तल्लो बाटोबाट अमेरिका हिँडेका दाङका 8 युवा फिलिपिन्समा 7 महिनादेखि अड्किएका थिए। अमेरिकी सपना देखाउँदै फिलिपिन्स पुर्याएका ती युवा मध्ये 2 भने यसै साता आफ्नै खर्चमा स्वदेश फर्किएका छन्। अरू भने उही नै छन्। तपाईँ भिजा खबर हेर्दै हुनुहुन्छ। कृपया अपडेटको लागि लाइक, शेयर र सब्स्क्राइब गर्नुहोस्। मानव तस्करको सहयोगमा अवैध रूपमा अमेरिका छिरेका सिस्ने गाउँपालिका वडा नम्बर 3 पोखराका 32 वर्षीय वसन्त शर्मा सिकिस्त बिरामी परेका छन्। 1 वर्ष अघि अमेरिका पुगेका उनी क्षयरोगको संक्रमणका कारण बिरामी परेपछि 3 महिनादेखि अस्पतालमा उपचाररत छन्। 2078 साल चैतमा घरबाट हिँडेका वसन्त 8 महिनापछि 2079 पुसमा अमेरिका पुगेका थिए। उनकी श्रीमती उर्मिलाले करिब 90 लाख रुपैयाँ दलाललाई बुझाएर उता पुगेको भन्दै श्रीमान बिरामी भएको खबरले मर्माहत भएको बताइन्। अमेरिका पुगेको 11 महिनापछि अस्पताल भर्ना गरिएका वसन्तको अवस्था गम्भीर रहेको बताउँदै उनकी भाउजू अस्मिता शर्माले अहिले न्युयोर्क जर्सी स्थित अस्पतालमा उपचार भइरहेको जानकारी दिइन्। टिबीको संक्रमण भएको अस्पतालले बताएको छ। यसको संक्रमण फोक्सोबाट बढेर दिमागको बाया भागमा समेत पुगिसकेको भनिएको छ। उनले भनिन्, सुरुदेखि नै भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। अवैध रूपमा विभिन्न देश हुँदै अमेरिका पुगेका वसन्तसँग त्यहाँ बस्न रहनका लागि कुनै आधिकारिक कागजात नभएको उनका साथी लक्ष्मण शर्माले बताए। वर्क परमिट, स्वास्थ्य बिमा आदि केही पनि छैन। यसकारण सुरुमा त अस्पताल भर्ना गर्न पनि कठिन भयो। उनले भने, पछि वसन्तको भाउजूले जिम्मेवारी लिएर अस्पताल भर्ना गरियो। वसन्त समय अमेरिका पुगेका पोखराकी मिलन मगरले मेक्सिकोमा छदानिक वसन्त निकै कमजोर भइसकेको बताए। उनले भने, रजिस्ट्रेसनबाट निस्केर हामी आफ्नो काम गर्ने ठाउँतर्फ लाग्यौं। अहिले केही महिना अघि मात्रै उनी अस्पताल भर्ना भएको भन्ने खबरले दुःख लागेको छ। वसन्तको उपचार अहिले जसोतसो भइरहेको भए पनि यता घर परिवारमा चिन्ता बढेको छ। पेत्रो पैसा ऋणको ब्याजले दिनदिनै डुबाउँदैछ। कमाउने भनेर गएका मान्छेको हालत त्यस्तो भयो। अमेरिका नगएर यतै बसेको भए बरु समयमै उपचार हुन्थ्यो कि श्रीमती उर्मिलाले भनिन्। गत मङ्सिरमा पछिल्लो पल्ट उहाँसँग कुरा भएको थियो। बिरामी छु भन्नुहुन्थ्यो, मैले उपचार गर्नु भने त्यसपछि मेरो कुरा भएको छैन। परिवारका अनुसार भेन्टिलेटरमा उपचार गरिरहेका वसन्तको उपचार खर्च एक दिनमा करिब $4,000 जति हुने गरेको छ। अहिले लगालग उपचार भइरहेको र पछि निको भएपछि विभिन्न उपाय गरेर उक्त रकम तिर्नुपर्ने अवस्था आउने भन्दै उनका साथी लक्ष्मणले आफूहरूले अमेरिकामा वसन्त शर्मा बचाउ अभियान समेत चलाएको बताए। यहाँ रहेको नेपालीहरूबाट सकेको सहयोग संकलनको काम भइरहेको छ। अहिलेसम्म त्यही 6-7 लाख जति जम्मा भयो होला। उनले भने, यहाँ सबैलाई काम नगरी माम पातेन। बिरामी हेर्न जाने र डटेर सहयोग जुटाउन पनि सजिलो छैन, तर हामीहरूले सकेको गरिरहेका छौँ। यो भिडियोको खबर यति नै। तपाईँले एतरेट भिजा खबर सर्च गरी फेसबुक, इन्स्टाग्राम र ट्विटरमा पनि हाम्रा सामग्रीहरू हेर्न सक्नुहुनेछ। यदि तपाईँको कुनै प्रश्नहरू वा सुझाव छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँलाई यो भिडियोको खबर जानकारी मूलक लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस्। यस्तै खबर अन्य महत्त्वपूर्ण समाचारहरूमा थप अपडेटको लागि भिजा खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।